वॉइस स्पॉन्सर्ड बाई ओपन विजन अकेडमी चिप्लेढुङ्गा पोखरा अ कम्प्लिट सोल्युसन फर एब्रोड स्टडी स्टडी इन अस्ट्रेलिया क्यानाडा एन्ड युके. आदरणीय दर्शकवृन्द नमस्कार. सहर बजारदेखि दूर दराजसम्मका घटना दुर्घटना अथवा सार्वजनिक चासोका विषयवस्तुहरूका बारेमा जनतालाई सुसूचित गर्ने मुख्य अभिप्रायले प्रसारण सुरुवात गरिएको कार्यक्रम मिडिल भोइसमा यहाँलाई हार्दिक स्वागत गर्दछु. म रघुनाथ वाग्ले. दर्शकवृन्द, सन्दर्भ स्थानीय तहको निर्वाचनको छ. पोखरा महानगरपालिकाको मेयर पदमा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्यले उम्मेदवारी दर्ता गराएका छन् भने नेकपा एमालेका तर्फबाट कृष्ण थापाले उम्मेदवारी दर्ता गराएका छन्. कृष्ण थापा तत्कालीन पोखरा उपमहानगरपालिकाका मेयर थिए र यही उम्मेदवारी दर्ता गर्नुभन्दा अघिल्लो दिनसम्म गण्डकी प्रदेशको प्रदेशसभा सदस्य समेत रहेका थिए. नेकपा एमाले कृष्ण थापालाई टिकट दिनभन्दा अगाडि नेकपा एमालेका नेता दीपक पौडेललाई टिकट प्रदान गरेको थियो. दीपक पौडेलको टिकट प्राप्त भएसँगै दीपक पौडेलको चर्चा भएसँगै एउटा विवादित भिडियो सार्वजनिक भयो. सिसिटिभी फुटेज केही वर्ष अगाडि दीपक पौडेल एक सुन पसलमा बसेर सुनको सिक्री सुटुक्क आफ्नो खल्तीमा हालेको जस्तो देखिने एउटा भिडियो सार्वजनिक भयो र दीपक पौडेललाई सुन चोरेको आरोप समेत लागे पछाडि नेकपा एमाले दीपक पौडेलको टिकट खोसेर कृष्ण थापालाई दिएको छ. यति बेला कृष्ण थापा चुनावी अभियानमा घर दैलोमा व्यस्त छन्. नेकपा एमालेका तर्फबाट भने गठबन्धनका तर्फबाट धनराज आचार्य यति बेला चुनावी अभियानमा छन्, मैदानमा छन्. धनराज आचार्यको सन्दर्भमा नेपाली कङ्ग्रेसका तर्फबाट धनराज आचार्यको उम्मेदवारीप्रति असन्तुष्ट व्यक्त गरेर करिब चारजनाले नेपाली कङ्ग्रेसबाट बागी उम्मेदवारी समेत दिएका छन्. पोखराको निर्वाचनमा स्थानीय तहको निर्वाचनमा पोखराको मेयरमा मेयरको टिकट प्राप्त गर्ने गठबन्धनका तर्फबाट अथवा नेकपा एमालेकै तर्फबाट ज जसले टिकट प्राप्त गरे निकै ठुलो सङ्घर्षबाट प्राप्त गरिएको जस्तो देखिन्छ. निर्वाचन जित्नका लागि गर्नुपर्ने सङ्घर्षभन्दा ठुलो सङ्घर्ष टिकट प्राप्त गर्नका लागि गरेको जस्तो पनि देखिन्छ. दीपक पौडेलले पनि ठुलो सङ्घर्ष पछाडि प्राप्त गरेको टिकट एउटा सानो भिडियोले उनको निर्वाचन लड्ने जित्ने र पोखराको मेयर बन्ने र पोखरालाई हाँक्ने सपना चकनाचुर भएको छ. उनको भिडियो सार्वजनिक भए लगत्तै हामीले उनीसँग के यो भिडियो तपाईँकै हो, तपाईँले सुन पसलमा गएर सुन चोरेकै हो, बजारमा लागेको आरोप सत्य हो कि झुटो हो भनेर एक अन्तर्वार्ता गरेका थियौँ. उक्त अन्तर्वार्तामा यो भिडियो सरासर झुट हो, असत्य हो भनेर उनले दावी गरेका छन्. यदि यो भिडियो असत्य नै हो, झुट नै हो भने उनको उम्मेदवारी अथवा उनको टिकट किन खोसियो र किन अर्का व्यक्तिलाई दिइयो? सबैभन्दा पहिला हामीले नेकपा एमाले कृष्ण थापाभन्दा अगाडि पोखरा महानगरपालिकाको मेयर पदमा अगाडि सारेका टिकट प्रदान गरेका नेकपा एमालेका नेता दीपक पौडेलको अन्तर्वार्ता यहाँनिर जोड्न चाहन्छु. त्यो भिडियोमा देखिएका व्यक्तिले सुन चोरेको जस्तै देखिन्छ. त्यो भिडियोको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? त्यो भिडियोमा देखिएका व्यक्ति तपाईँ हो कि होइन? यदि कुनै पनि मान्छेले कुनै पनि मिडियाले सुन्नुहोस् प्लिज, यो कुरा पुष्टि गरे भने त्यो सामर्थ्य राख्छ भने त्यो हिम्मत गर्छ भने त्यसपछि मैले तपाईँसँग अर्को बार पटक अन्तर्वार्ता दिनेछु. त्यो अनुहार र तपाईँको अनुहार बिच एउटै अनुहार हो कि होइन भनेर भेरिफाइड गर्ने विज्ञ म होइन. त्यो भिडियोमा देखिएको व्यक्ति भन्छ है, म तपाईँ भन्दिनँ, मैले तपाईँ भनेको छैन यहाँनिर. त्यो भिडियोमा देखिएको व्यक्तिले केही सुनको केही सामान चाहिँ सुटुको खोल्तीमा हाले जस्तो देखिन्छ. पहिला त दोकान पत्ता लगाउनुहोस् प्लिज, त्यो मान्छे खोज्नुहोस्, किनेर पैसा चाहिँ दोकानमा बेचेपछि पैसा तिरिसकेपछि किने सामान त झोलामा पनि राख्छ, पकेटमा नै राख्छ. यो यही समयमा किन आएको छ? अन्त पैसा दिएर मान्छेलाई चाहिँ भ्रममा पार्ने, चरित्र हत्या गर्ने, मान्छेलाई सिद्ध्याउने, जीवन समाप्त गर्ने केही षड्यन्त्रकारीहरूले गरेको षड्यन्त्र हो. त्यो भिडियोमा देखिएको व्यक्ति तपाईँ हो कि होइन? होइन, व्यक्ति म एउटा सामाजिक व्यक्ति भएको हुनाले, एउटा राजनीतिक व्यक्ति भएको हुनाले, तपाईँ गाउँघरमा भैँसी किन्न पऱ्यो भने पनि दीपक सर के गर्ने हो भन्छ मान्छेले, गाई किन्न पऱ्यो भने के गर्ने हो भनेर सोध्छ, छोराको बिहा गर्नु पऱ्यो भने के गर्ने हो भनेर सोध्छ, तपाईँको समुदायको मान्छेले कसैले बिहा गर्ने कपडा किन्न जाम भनेर भन्छ. समाजमा भइसकेपछि हरेक मान्छेले मसँग जस्तो खालको सहयोग अपेक्षा गर्छ नि, त्यो त मैले गर्नुपर्छ नि. त्यो सन्दर्भमा पोखरा आउन सकिन्छ, भाँडा पसल जान सकिन्छ, सुन पसल जान सकिन्छ, कपडा पसल जान सकिन्छ, सुन पसल जान सकिन्छ नि.
अब यो जानु गल्ती हुन्छ हुँदैन अनि यो विषय यही बेला किन उठ्या छ यदि हो रहेछ भने तपाईँ अनुमान हो मान्नु छ भने यही बेला दीपक सरको एउटा व्यक्तित्वलाईबाट भनौँ न डराएका मान्छेहरू कामेका मान्छेहरू डराएका कामे काँत्र मान्छे भन्छु ती का म खोजिरहेको छु त मान्छेको हो म खोज्दैछु मैले अहिले भर्खर थाहा पाएको छु म खोज्दैछु मेरा मान्छेले खोज्दैछन् हामी त खोज्छौँ भएन भने तपाईँ क्राइममा म जान्छु साइबर क्राइममा म जान्छु यदि कुनै पनि मान्छेले कुनै पनि मिडियाले सुन्नुहोस् प्लिज यो कुरा पुष्टि गरे भने त्यो सामर्थ्य राख्छ भने त्यो हिम्मत गर्छ भने त्यसपछि मैले तपाईँसँग अर्को बार पटक अन्तबार दिनेछु त्यो किनेर राख्नु भएको थियो तपाईँले होइन कि तपाईँलाई सम्झना नै छैन त्यस्तो होइन त्यस्तो पनि होइन कसैले भन्नु न तपाईँ पनि दोकानमा जानुहुन्छ सामान किन्न पैसा दिनुहुन्छ किन्नुहुन्छ वस्तुको आकार रहेछ भने भित्री खोल्तीमा राख्नुहुन्छ बाहिरी खोल्तीमा राख्नुहुन्छ झोलामा राख्नुहुन्छ त्यो तपाईँ कुरा हो अनि त्यही कुरोलाई यो बेलामा त्यो निकाल्ने मान्छेको नियत तपाईँ यस्तो वरिष्ठ पत्रकारले कस्ता खालका मान्छे अनुमान गर्नुहोस् न मलाई पर वरिष्ठ चाहिँ नबनाइदिनुहोस् म सिक्दै नै छु ठिक छ त्यो भिडियो त्यो पसल तपाईँलाई अहिले सम्झनामा छ कि छैन कि तपाईँ भनिदिनुहोस् त्यो किनेरै लिएको थियो त्यहाँ पैसा पहिल्यै बुझाएर एकछिनपछि लिएको भिडियो पनि त हुनसक्छ तपाईँ त्यो भिडियो आएको छ किन 10-15 सेकेन्डको मात्रै आयो लामो समय पैसा तिरेको पनि भिडियो होला त्यहाँ जो मान्छेले निकाल्यो त्यो मान्छे पत्ता लगाएर यो प्रश्न त्यहाँ गर्ने हो कि मलाई गर्ने होइन म त अहिले भनेको छु नि जसले निकालेको छ नि षड्यन्त्रकारीहरूले ती मान्छे खोल्नुहोस् हजुर जस्तो पत्रकारले त्यसलाई सुन्नुहोस् न दीपक सर कता फर्कनु भएको थियो कहाँ जानुभएको थियो कसो गर्नुभएको थियो उनीहरूसँग सोध्नु पऱ्यो तपाईँ क्लिन हुनुहुन्छ एकदम क्लिन 100% अब यो चाहिँ के छ भने सामाजिक सञ्जालमा केही खालका विवादहरू आयो भने त्यो चरम उत्कर्षमा पुगिरहेको देखिन्छ यसले तपाईँको अब तपाईँले अहिलेसम्म नोमिनेसन दर्ता उम्मेदवारी दर्ता त गरिसक्नु भएको छैन पार्टीले ब्याक हुन लगाउँछ भन्ने सम्भावना छ कि छैन मलाई 1% पनि छैन मेरो पार्टीप्रति म विश्वस्त छु अलिकति विवादित खालको विषय आयो दीपक सर तपाईँ यो चोटीलाई ब्याक गर्नुहोस् भनेर भन्छ नि भन्दैन एउटा कुरो त्यो त अब त्यो पनि शंका उत्पन्न भएको छ विश्वको सही कुरा हो त्यो के भन्नुहुन्छ के भन्नुहुन्छ उहाँको कुरा हो त्यो तर मलाई कन्फिडेन्स के छ भने त्यो मलाई लाग्छ त्यो जुन भिडियो तपाईँ कुरा गर्नु भएको छ नि मेरो सम्माननीय अध्यक्ष कहाँ पुगिसकेको छ मैले सुने अनुसार उहाँले हेरिसक्नु भएको छ नेताहरूले हेरिसक्नु भएको छ उहाँलाई विश्वासै छैन कि दीपक सरबार चाहिँ यो काम हुन्छ भनेर अनि कसैले अहिले त तपाईँ चाहिँ अहिलेको चाहिँ युगमा त तपाईँ चाहिँ के छ एउटाको टाउको एउटाको शरीर एउटाको हात एउटाको के अर्को अर्को अङ्ग जोडेर निकाल्ने चाहिँ तपाईँको जुन अहिले भनौँ न तपाईँको जुन प्रविधि आएको छ अब त जे पनि गर्न सकिन्छ त्यसैले तपाईँ एउटा कुरा विश्वस्त के हुनुहुन्छ त्यो वैगत कुरा हो त्यो झुट कुरा हो त्यो प्रवृत्तिको गलत प्रयोगको शिकार हुनुभयो तपाईँ भन्नु शिकार बनाउन खोजिएको छ म शिकार हुनु त्यो व्यक्ति तपाईँ होइन भन्न खोज्नु भएको यति त भनिदिनुहोस् न ए व्यक्ति हो होइन भन्नुभन्दा पनि म तपाईँलाई के भन्छु भने होइन भने तपाईँले एक कोट्याइरहनु भएको छ होइन होइन म सुन्नुहोस् म एउटा टिचर एउटा सामाजिक व्यक्ति म त एउटा विवाहको सिजनमा 10 ठाउँमा बोलाउँछु म जान्छु मैले भन्न खोजेको तपाईँबाट ठेट आन्सर आओस् पब्लिकले क्लियर कुरा बुझियोस् भन्ने मात्रै कुरा हो ठेस 1-2-3 असत्य कुरा असत्य गलत हो हैन गलत कुरा हस अब अर्को म ल नेकपा एमालेले पोखरा महानगरपालिकाको मेयर पदको टिकट दीपक पौडेललाई प्रदान गरेको थियो उनले टिकट प्राप्त गरे पश्चात केही समयमै रातारात एउटा भिडियो भाइरल बनाइयो र उनलाई विवादित बनाइयो र विवादित व्यक्तिबाट टिकट खोसेर नेकपा एमाले अर्का व्यक्तिलाई टिकट त दियो के ती व्यक्ति चाहिँ कुनै विवादमा फँसेका थिएनन् के उनी चाहिँ कुनै विवादित व्यक्ति होइनन् अवश्य पनि पोखरा उपमहानगरपालिकाको मेयर रहँदाखेरि उनले एकाएक नेकपा एमालेका कार्यकर्तालाई कर्मचारीका रूपमा भर्ती गरेको र तिनै कर्मचारीले अहिले पोखरा महानगरपालिकामा हालीमुहाली गरिरहेको आरोप लाग्ने गर्दछ सँगै केही समय अगाडि पोखरा महानगरपालिका वडा नम्बर 16 भएको एउटा जातीय विभेदको घटनामा उनले विवादास्पद विज्ञप्ति जारी गरे पछाडि उनको चौतर्फी विरोध भएको थियो आज दिउँसो जिल्ला प्रहरी कार्यालय कास्कीमा पोखरा महानगरपालिका वडा नम्बर 16 जनताले शान्तिपूर्वक प्रहरी प्रशासनमा गरेको कुराकानीलाई केही उच्छृङ्खल तत्त्वहरूले जातीय विभेदको नाम दिएर जातीय अतिवादलाई प्रोत्साहित गर्ने
जातिवादी नेता कार्यकर्ताको षड्यन्त्रले सदियौँदेखि भइरहेको हाम्रो सामाजिक सद्भावलाई धमिलाउने काम भएको हुँदा सम्पूर्णमा सावधानीपूर्वक अगाडि बढ्न अनुरोध गर्दछु। साथै प्रहरी प्रशासनले गरेको ज्याजती तुरुन्तै रोक्न, नेपाल संविधान अनुसार सबै समुदायलाई सामाजिक न्याय प्रदान गर्न सम्बन्धित निकाय तथा सरकारसँग माग गर्दछु। षड्यन्त्रपूर्वक प्रहरीले हिरासतमा लिएका नेकपा वडा नम्बर 16 सचिवालय सदस्य रामबहादुर जीसी र जनक थापालाई बिना शर्त रिहाईको माग गर्दछु। कृष्ण थापा, प्रदेश सभा सदस्य, गण्डकी प्रदेश, पोखरा, नेपाल। दलित समुदायले उनलाई बहिष्कार गर्नुपर्छ भन्ने खालका कुराहरू पनि गरेको सुनिन्छ। के पोखरा महानगरपालिकाभित्रका दलित समुदायले कृष्ण थापालाई मतदान गर्लन्? पोखरा महानगरपालिका वडा नम्बर 16 एक सुनार थर भएका व्यक्तिले आफ्नो परिवारको सदस्य गुमाए पछाडि समाज घर माग गर्दा त्यहाँको क्षेत्रीय समुदायले अस्वीकार गरेको थियो। विषय अलि ठुलो बने पछाडि लफडा भएको थियो जिल्ला प्रहरी कार्यालय कास्की अगाडि, र केही व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो अनुसन्धानका लागि। तत्पश्चात कृष्ण थापा गण्डकी प्रदेशका प्रदेशसभा सदस्य थिए। सांसदकै लेटर प्याडमा समानताका आवाज उठाउँदै अगाडि बढिरहेकाहरूलाई उशृङ्खल तत्त्व भन्दै प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएका व्यक्तिहरूलाई बिना शर्त रिहाईको माग गर्दछु भन्ने शब्द प्रयोग गरेर विज्ञप्ति जारी गरे पछाडि उनी विवादमा तानिएका थिए, र दलित समुदायले उनलाई स्वीकार गर्न अत्यन्तै अप्ठ्यारो मानिरहेको फिडब्याकहरू हामीले बजारमा पाइरहेका छौँ। के दलित समुदायले कृष्ण थापालाई मेयरका रूपमा स्वीकार्लान्, मतदान गर्लान् भन्ने शङ्का उत्पन्न भएको छ। तत्कालीन पोखरा उपमहानगरपालिकाका मेयर समेत भइसकेका र गण्डकी प्रदेशका प्रदेशसभा सदस्य समेत भइसकेका नेकपा एमालेका केन्द्रीय सदस्य कृष्ण थापासँग उनले टिकट प्राप्त गर्नुभन्दा केही दिन अगाडि हामीले लिएको यो अन्तर्वार्ता हेर्नुहोस्। नमस्ते दाई, स्वागत छ। नमस्ते भाइ, नमस्ते। 5 वर्षसम्म मेरो राजनीतिक दलको मेयर बन्दा पनि जनताले विकासको अनुभूति गर्न पाएनन्, होइन? 5 वर्षसम्म मेरो राजनीतिक दलले खासै जनताले अनुभूति गर्ने खालको विकास गर्न सकेन। 5 वर्ष अगाडि पोखरा जस्तो थियो, अहिले पनि त्यस्तै भयो। अब चाहिँ मैलाई भोट दिनुहोस्, अब पनि मेरै राजनीतिक दललाई भोट दिनुहोस् भनेर चाहिँ कसरी भन्ने होला तपाईँ? होइन, यस्तो छ, तपाईँले भने जस्तै अब त्यस्तो विकासै नभएको होइन, त्यो चाहिँ होइन। अब एक त यो पहिलाको सङ्घीयतालाई कार्यान्वयन गर्ने पहिलो चरणको चाहिँ अवस्था चाहिँ थियो, अब यो गएको चुनाव भनेको होइन। स्थानीय सरकारमा त खासै त्यस्तो कन्फ्युजन, नयाँ नियम प्रदेशमा जस्तो बनाउने सबै कुराहरू चाहिँ होइन, त्यो पनि चाहिँ थियो। अनि अर्को कुरा भनेको हाम्रो महानगर एकदम ठुलो, धेरै ग्रामीण चाहिँ भेगहरू मिसाएर ठुलो चाहिँ महानगर बनाइयो होइन, त्यो कारणले चाहिँ केही समस्याहरू होलान्। तैपनि हाम्रो अब तत्कालीन प्रदेश सरकारको तर्फबाट महानगरले पनि एक घर एक धाराको चाहिँ योजनाहरू कार्यान्वयन गरेर अब अत्याधिक जनताहरूलाई खानेपानीको चाहिँ व्यवस्था त गरेकै छ। अब केही छिटपुट केही भयो भने अब स्वाभाविक त्यसलाई फेरि चाहिँ गर्नुपर्छ, र महानगरवासीले कम्ती पनि महानगरबाट पाउने एउटा आधारभूत सेवा होइन, अब खानेपानी, ढल, बाटो, शिक्षा, स्वास्थ्य लगायतका जुन आधारभूत चाहिँ सेवा हुन् जनताले नपाए त्यो त्यसलाई चाहिँ स्वाभाविक त्यो चाहिँ सर्भिसलाई एकदम छिटोभन्दा छिटो डेलिभरी गर्नुपर्छ। नेकपा एमाले पोखराको नेतृत्व गर्ने जिम्मा पायो, जनता सन्तुष्ट हुने खालको, जनताले अनुभूति गर्ने खालको विकास पाएनन्, जनताले अनुभूति गर्ने खालको विकास भएन। अब तपाईँ फेरि एमालेमै मतदान गर्नुहोस् भनेर जनताकोमा जाँदा जनताले तपाईँलाई मत देलान् फेरि विश्वास गर्लान् भन्ने मेरो प्रश्न छ। एउटा त हाम्रो पार्टी एउटा एकदमै जिम्मेवार र जनताप्रति जवाफदेही पार्टी हो, र अहिले हामीले उपलब्ध गरेको राजनीतिक जुन उपलब्धि छ यसलाई संस्थागत गर्दै हाम्रो पार्टी अगाडि बढेको चाहिँ छ, र हाम्रो पार्टी कहिले पनि आफ्नो सिद्धान्त मूल्य मान्यताबाट च्युत भएको चाहिँ छैन, सधैँ जनतामा समर्पित छ। त्यो कारणले पनि स्वाभाविक जनताले हामीलाई रोज्नुहुन्छ। तपाईँले अहिले देखिरहनु भएको छ गठबन्धन आदि इत्यादि मान्छे त्यो मूल्य मान्यताबाट च्युत भएका छन्। अब जहाँसम्म विकासको कुरा छ, विकासको कुरा स्वाभाविक मैले पनि महसुस गरेको, म जस्तो एउटा अनुभवी एउटा लामो समयसम्म राजनीतिमा चाहिँ खारिएको, त्यो स्थानीय सरकार चाहिँ बुझेको होइन, स्थानीय सरकारको मूल्य मान्यता चाहिँ बुझेको, जनताको सबै मर्म बुझेको, र यही पोखरामा जन्मे हुर्केर पोखरामै चाहिँ अब आफ्नो सम्पूर्ण राजनीति यही नै केन्द्रित गरेको एउटा चाहिँ अनुभवी व्यक्तित्व त्यहाँ जाँदा स्वाभाविक हाम्रो राम्रा कामहरूको उपलब्धिहरूको हामी रक्षा गर्नेछौँ, अरू थप विकासलाई हामी द्रुत गतिमा अगाडि बढाउन सक्छौँ भन्ने त्यो चाहिँ एउटा चाहिँ विश्वासका साथ, त्यो आत्मविश्वासका साथ म चाहिँ यसमा यो चाहिँ मैले बाटो रोजेको हो। हस्, अब तपाईँ तत्कालीन पोखरा उपमहानगरपालिकाको मेयरका हिसाबले पनि पोखरा महानगरपालिका भइसके पछाडि 5 वर्ष कार्यकाल लगभग सकियो, अब यसलाई सकियो नै भन्दा भयो, सक्यो
तपाईं चाहिँ पोखरा महानगरपालिकाको विकासमा सन्तुष्ट हुनुहुन्छ? तपाईंकै राजनीतिक दलले गरेको काम प्रति जसरी पोखराको मुहार परिवर्तन हुनुपर्थ्यो, महानगरपालिका भएपछि जसरी विकसित हुनुपर्थ्यो, तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? अहिले यस्तो छ, अब त्यो सन्तुष्ट त जति गरे पनि अब हामी कोही पनि सन्तुष्ट नहुन होइन, अब एक खालको जति गर्दा पनि, तर जे जति चाहिँ कामहरू यस्तो अप्ठ्यारो अवस्थामा साथीहरूले अगाडि बढाउनु भयो त्यो चाहिँ उपलब्धिपूर्ण नै छ होइन। अब थप के कुराहरू हुन सकेनन् भोलि हामी समीक्षा गरेर त्यसलाई फेरि हामी अगाडि बढाउन सक्छौँ। अब तपाईँ नै फेरि महानगरपालिकाको मेयर किन बन्नु परेको, तपाईँसँग भएका भिजनहरू, तपाईँकै राजनीतिक दलमा लामो समयदेखि सङ्घर्ष गर्नुभएका, अवसर खोजिरहनुभएका अरू कुनै व्यक्तिहरूलाई तपाईँले तपाईँको भिजन दिन सक्नुहुन्थेन, दिनको एक घन्टा राखेर पढाउन सक्नुहुन्थेन, तपाईँ नै किन हुन खोज्नु भएको? कृष्ण थापा व्यक्तिवादी हो, मै हुनुपर्छ, अवसर जति मैलै पाउनुपर्छ भने जस्तो देख्थ्यो क्या? म चाहिँ व्यक्तिवादी हुँदै होइन, तर नेपालको सन्दर्भमा एउटा यसलाई हामीले दुर्भाग्य नै भन्नुपर्छ, यो आफूले सोचेका योजनाहरू कार्यान्वयन गर्नको लागि, जस्तै अब हाम्रो एउटा भनाइ पनि छ, जसको नीति त्यसैको नेतृत्व, मेरो एउटा योजना छ, मेरो एउटा सपना छ, मेरो एउटा भिजन छ, स्वाभाविक तपाईँले भने जस्तै त्यो अर्को साथीले गरिदिँदा धेरै राम्रो, तर हाम्रो एउटा चाहिँ समाजको यो एक खालको अवस्था भनौँ अथवा चाहिँ हामी नेपालीहरूको चाहिँ एउटा स्थिति नै यो भनौँ के छ भने हो, त्यो चाहिँ कतिपय कुराहरू यो काम गरिदिनुहोस् न भनेर भन्नु र स्वयं आफैले नै कार्यान्वयन गर्नु फरक हुँदो रहेछ। त्यसो भएको हुँदा मैले चाहिँ पोखरालाई बनाउने जुन एउटा चाहिँ सपना चाहिँ छ होइन, त्यसलाई कार्यान्वयन गर्न मेरो आफ्नै नेतृत्व चाहिँ एउटा चाहिँ आवश्यकता देखेर म चाहिँ त्यहाँ चाहिँ जान लाग्यो, मेरो अरू कुनै स्वार्थ चाहिँ छैन। यो उत्तरबाट चाहिँ यसभन्दा अगाडिका मेयरलाई पनि तपाईँले बार बार यसरी जाउन भनेर भन्नुभएको, तर उहाँले तपाईँले भनेको कुरा नखाएको भन्ने कुरालाई अलिअलि बुझ्न सकिन्छ? त्यो अब तपाईँ त्यो अड्कलबाजी मान्छेले गर्नु चाहिँ सक्छन्, अब त्यो कुराहरू अब कतिपय, तर तपाईँको भिजन चाहिँ यसभन्दा अगाडि चाहिँ त्यति इम्प्लिमेन्टेसन भएको पाउनु भएन? होइन, इम्प्लिमेन्टेसन हुँदै नभएको त्यस्तो मैले भन्न खोजेको चाहिँ होइन होइन हजुर। अब तैपनि जति गर्न सकिन्थ्यो त्यो स्वाभाविक समय परिस्थिति अब त्यो विभिन्न कारणले नहुन पनि सक्छ। निर्वाचनको नतिजा यहाँको पोल्टामा आयो भने पोखरावासीले अनुभूति गर्ने कस्तो पोखरा हो त? एकचोटि त तपाईँको पार्टीलाई टेस्ट गरिसकेका छन् जनताले, नेकपा एमाले सूर्य चिन्हले त खासै अनुभूति हुने विकास गरेन भनेर जनता भन्छन्, कृष्ण थापाले चाहिँ के गर्छ? जनताले अब काम गर्दा गर्दै अब विभिन्न कारणवशले होइन, अब मेरो साथी राइम पनि हुनुभयो, त्यसले गर्दा चाहे जति कामहरू चाहिँ भएन भनेर एउटा सहानुभूति पनि चाहिँ छ होइन। अब म चाहिँ धेरै बोल्न चाहन्न होइन, मैले भनिरहेको छु बौद्धलाको पनि 31 वर्ष भइसक्यो, हामीले धेरै भाषण गऱ्यौँ, धेरै बोल्यौँ, अब चाहिँ हामी नबोलौँ, वास्तवमा हामीले काम गरेर यो फलानु आएपछि के भयो भन्ने कुरा स्वाभाविक म भोलि मेरो कामबाट नै जनताले देख्ने। नर्मल्ली यो कुरा चाहिँ म यसलाई चाहिँ सुधार गर्न सक्छु भन्ने होइन, पहिलो कुरा त महानगरवासीलाई जुन नगरपालिकाले दिने जुन एक खालको दैनिकी सर्भिस डेलिभरी हो त्यसलाई एकदमै चुस्त दुस्त पारदर्शी र एकदम सर्वसुलभ पहिलो चाहिँ त्यो आवश्यकता चाहिँ छ होइन। अब त्यस पछाडि चाहिँ गएर दोस्रो कुरा, पोखरा महानगर अबको चाहिँ 50 वर्षभित्र यसलाई हामी कस्तो महानगर बनाउँदैछौँ स्वाभाविक त्यो बारेमा हामी तत्कालीन सर्ट टर्म र लङ टर्म चाहिँ हाम्रो प्लानहरू चाहिँ बनाएर हामी त्यसअनुसार चाहिँ अगाडि चाहिँ हामी चाहिँ बढ्छौँ होइन, त्यो चाहिँ बढ्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता चाहिँ हो। र विशेष गरेर जनतालाई नभई नहुने शिक्षा स्वास्थ्य विशेष गरेर युवा स्वरोजगारका चाहिँ कुराहरू, पोखरामा जटिल चाहिँ सुकुम्बासी समस्या पनि छ लामो समयदेखि भएको, यो सबै समस्यालाई एउटा चाहिँ समाधान गरेर हामी अगाडि बढ्छौँ। अब स्थानीय तहको निर्वाचनमा पनि यी अब तपाईँहरूले सुकुम्बासीका भूमिको हकबाट वञ्चित भएका नागरिकहरूको विषयमा निर्वाचनका समयमा बोल्नुहुन्छ, अनि त्यो सुकुम्बासी बस्तीभरि तपाईँका पार्टीका झन्डाहरू घर घरै टाँसिन्छन्, अनि फेरि सुकुम्बासीकाले चाहिँ ल हामीलाई चाहिँ हाम्रो अधिकार हामीले भने चाहिँ गरेर प्राप्त गरेनौँ भन्दै बेला बेलामा आन्दोलन गरेको पनि देखिरहेको हुन्छौँ, सरकार तपाईँहरूकै हुन्छ। हामीले चाहिँ वास्तवमा यो सरकार सर्वदलीय पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री भएको सरकार, त्यो सरकार मात्र 3 महिना मात्रै बढिरहेको भए करिब करिब हाम्रो सबै यो सुकुम्बासी समस्याको हाम्रो एउटा चाहिँ सबै तयारी चाहिँ थियो, त्यो काम चाहिँ सकिन्थ्यो। यो त चुनावी प्रोपागान्डा भयो। होइन, त्यो त तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, हामी भूमि व्यवस्था आयोग चाहिँ केन्द्रदेखि जिल्लासम्म बनेको चाहिँ थियो, तपाईँ अहिले नै चाहिँ हाम्रो यहाँको जिल्लाको आयोगको अध्यक्ष दामोदर जिल्ला सोध्न सक्नुहुन्छ, हाम्रो सबै एउटा चाहिँ तयारी भएर अब फाइनल टच गर्ने बेलामा
स्वाभाविक सरकार चाहिँ गिराउने काम चाहिँ भयो अब अहिले पनि केही बिग्रिया छैन त्यो जुन तयारी छँदैछ अब भोलि चाहिँ अब अहिले यो सरकार 9 महिना भइसक्यो हैन यसले काम गरे भए पनि हुन्थ्यो हैन गर्नु भएन त्यसो भएको हुनाले हामी त्यो कामलाई चाहिँ एउटा प्राथमिकतामै राखेर चाहिँ त्यो काम सक्नुपर्छ जनताले नेकपा एमालेको पक्षमा मतदान गरेनन् भने त त्यति राम्रोसँग तपाईको पक्षमा नतिजा आएन भने मतदानै नगर्ने भन्ने कुरा त भएन निर्वाचनमा हार जित त हुन्छ हैन र हार बेहोर्नु परेको स्थिति भयो भने त तपाईलाई त घाटै घाटा हुने भयो नि यताको पद पनि जाने भयो उता पनि नपाउने भयो भन्न खोजेको पुल्टामा भएको छोडेर भुइँमा भुइँको टिप्न खोज्दाखेरि चाहिँ यता न उताको भइयो अथवा अर्को पनि के खान गएको के के केमा डुबेर मर्यो भने जस्तो पनि पर्ने हो कि हैन त्यो त सबै एउटा राजनीति भनेकै चाहिँ तपाईको यो नौनी घिउ मात्र हैन नि त एउटा राम्रो केक मात्र हैन राजनीति भनेको स्वाभाविक चुनौती पनि हो हैन त्यो चुनौतीको सामना गर्ने त्यो साहसका साथ त्यसमा हुमिने हो हैन अब म चाहिँ तपाईको त्यो घाटा र नाफाको कुराले हैन म त एउटा पोखरा निर्माणको चाहिँ विषयले र पोखराका तमाम धेरै विभिन्न क्षेत्रका व्यक्तित्वहरूले तपाईको आवश्यकता चाहिँ देखियो है ल है अब चाहिँ यो अहिलेको यो परिस्थितिमा तपाई टाढा हुनु हुन्न भनेर तमाम धेरै साथीहरुको सल्लाह सुझाव हैन उहाँहरुको चाहिँ तपाईको इच्छा आकांक्षा त्यसलाई आत्मसात गरेर म आउने हो तसर्थ चाहिँ मैले चाहिँ तपाईको त्यो चुनाव भोलि गएर भनौं न म मेरो पार्टी हैन अब म व्यक्तिगत चुनाव लड्ने हैन सिङ्गो पार्टीको कुरा हो हैन तसर्थ हामीलाई त्यो दुर्घटना हुन्छ भन्ने मलाई किमार्थ पनि विश्वास छैन 5 वर्ष नेकपा एमालेलाई जनताले टेस्ट गरिसकेकोलाई फेरि मन जित्नका लागि चाहिँ काम गर्नका लागि अर्को ठूलो चुनौतीको विषय छ यसलाई कसरी व्यवस्थापन गर्ने विचार गर्नुभएको छ यो तपाईलाई अन्तिम प्रश्न हैन यो खासगरी चुनौतीको त मैले भने मेरो राजनीतिक करियरमा मैले हरेक चुनौतीको सामना गरेर आइरहेको छु तपाईलाई म एउटा कुरा बताइदिऊ कुनै जमाना यस्तो पनि थियो हैन 49 सालमा कांग्रेसले नै पोखरामा 2/3 ले निर्वाचित भएको थियो त्यो दृश्य हेर्दा अब सधैँभरि कांग्रेस यहाँ उदाइ रहन्छ कि भन्ने मान्छेलाई भ्रम थियो नि हैन त्यस पछाडी तपाईको 50 मा चाहिँ मैले नगरको चाहिँ पार्टीको चाहिँ नगरको चाहिँ जिम्मा चाहिँ सम्हालेर पार्टी कामलाई अगाडि बढाउँदै बढाउँदै हैन ल्याएको हैन यहाँसम्म हामी आइपुगेका छौं त्यस पछाडी 54 मा मैले अल्पमतको पहिलो पटक पोखराको इतिहासमा पहिलो पटक कम्युनिस्ट पार्टीको तर्फबाट अल्पमतको भए पनि त्यहाँ चाहिँ हैन मेयर चलाउने जिम्मेवारी पाएको अब स्वाभाविक मलाई पनि एक खालको अचम्म लाग्छ लामो समय भइसक्यो 22 23 24 वर्ष तर अहिले पनि जनताले साथीभाइहरुले सबैले हैन तिमी आउनु पर्छ भनेर किन भनिरहनु भएको छ त्यो चाहिँ मलाई एकदम गर्व पनि लाग्छ अचम्म पनि लाग्छ अनि जीव आकांक्षीहरु जसलाई सोधे पनि यही भन्छन् जनताले बोलाए मलाई भन्छन् क्या को जनताले बोलाउँदो रहेछ खास मलाई अब अरुको बारेमा त म कुरै गर्दिन मैले जे बोल्या छु तपाईलाई मैले जे बोल्या छु मैले बनावटी कुरा गरे हैन मैले सत्य कुरा बोलेको अब अरु साथीको कुरा त उहाँहरुले नि जवाफ दिनु होला त्यो चाहिँ मलाई पनि एउटा गर्व पनि लागेछ खुशी पनि लागेछ र अचम्म पनि लागिराछ अब त्यसो भएको हुनाले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जति अब एक खालको मेरो चाहिँ नेटवर्क छ यो काम सम्बन्धीको त्यो सबै प्रयोग गरेर पोखराको निर्माण पोखरालाई एउटा छिटो भन्दा छिटो नेपालको मात्रै नभईकन सारको मात्रै नभईकन एसियाकै एउटा अन्तर्राष्ट्रिय सहरको रूपमा त्यसको चाहिँ जुन मापदण्डहरू छन् हैन त्यसलाई चाहिँ मिट गर्ने गरेर त्यो सहरको चाहिँ निर्माण गर्ने चाहिँ मेरो उद्देश्य हस् यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि हस् ल मलाई यो मौका दिनुस् यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकबिन गठबन्धनतिर पनि एउटा छुट्टै चर्चा छ छुट्टै रौनक छ छुट्टै माहौल छ एकीकृत समाजवादीका नेता धनराज आचार्यले मेयरको टिकट प्राप्त गरेका त छन् तर नेपाली कङ्ग्रेसभित्रै केही बागी उम्मेदवारी उठेर नेपाली कङ्ग्रेसको मत काट्ने सम्भावना पनि देखिएको छ र नेपाली कङ्ग्रेसभित्रै बसेर यो निर्णय मन नपराएकाहरूले अटेर गर्ने सम्भावना पनि छ यसलाई कसरी हेरेका छन् होला पोखराका गठबन्धनका मेयरका उम्मेदवार धनराज आचार्यले यो अन्तर्वार्ता यहाँनिर प्रस्तुत गर्न चाहन्छु धनराज आचार्य नेकपा एकीकृत समाजवादीका कास्की जिल्लाका सभापति हुन् चुनाव जित्छु भन्ने छ गजबले छ चुनाव भनेको जित्नको लागि लड्ने चिज हो र हामी दुईजना दुईवटा पार्टीबाट प्रतिनिधित्व गर्छौँ तथापि पाँचवटा पार्टीको हामीसँग साथ पनि छ सहयोग पनि छ विश्वास पनि छ त्यस हिसाबले हामीले जे एजेन्डाहरू लिएर जान्छौँ त्यो हुँदाखेरि चाहिँ जनताहरूको विश्वास पनि हुन्छ प्राप्त गर्छौँ हामीले त्यसो भएको हुनाले नजित्ने भन्ने त प्रश्नै रहेको छ हामीले गठबन्धनलाई धेरै करिब करिब 90%भन्दा बढी वडाहरू सकिएको छ र यसलाई टुङ्ग्याउने सन्दर्भमा चाहिँ अलिकति समय छोटो भएको हुनाले चाहिँ आज जुन जुन वडाहरू बाँकी थिए त्यसमा हामीले
सबैको आफ्नो आफ्नो तर्फबाट मनोनयन गरौँ, 16 गतेसम्म चाहिँ जो जसले चाहिँ फिर्ता लिनुपर्छ त्यसलाई लिउँ भन्ने हिसाबले सहमतिमै आज हामीले मनोनयन गर्न लगाएका छौँ केहीवटा, नत्र अधिकांश वडाहरूमा एउटै प्यानल छ। अब समय छोटो भन्नुभयो, स्वार्थ ठुलो भएको कारणले गठबन्धन नभएको तलसम्म भन्छन् नि, होइन त्यस्तो होइन। जस्तो हाम्रो उपमेयरज्यूको अहि भर्खर 1.5 घन्टा अगाडि मात्रै नाम सिफारिस भएर आएको, त्यसको अगाडि यो त प्रोसेस हो नि, देशभरिको स्थानीय तहको एकैचोटि यो निर्वाचन गर्नुपर्दाखेरि कतिपय केन्द्रले डिसिजन गर्नुपर्ने, कतिपय प्रदेशले गर्नुपर्ने, कतिपय जिल्लाले गर्नुपर्ने, कतिपय त्योभन्दा तलको क्षेत्रीय तहबाट गर्नुपर्ने भएको हुनाले र समय छोटो पनि भएको हुनाले नपुगेको कुरा साँच्चै हो र त्यसलाई हामी रात विरात गरेर पनि पुग्याउने क्रममै छौँ। 16 गतेभित्रमा चाहिँ कास्कीको सबै सिक्छ। तर गठबन्धनलाई भोट किन दिने के गरेका छ गठबन्धनले खास? गठबन्धनलाई दिने भन्नुभन्दा पनि गठबन्धनले गठबन्धन रहेका उम्मेदवारहरूले अन बिहाफ अफ पार्टी ती पार्टीहरूको समेत प्रतिनिधित्व गर्दै जे एजेन्डा लिएर आउँछन् नि त्यो एजेन्डाको आधारमा भोट दिनु, व्यक्तिलाई धनराज आचार्यलाई अथवा कोपिला राणाबाटलाई भोट दिने कुरा होइन। हामीले अबको 5 वर्ष पोखरा कस्तो बनाउँछौँ भनेर हामीले सायद भोलिसम्मको रूपलाई चाहिँ हाम्रो एजेन्डा प्रस्तुत गर्छौँ, त्यो एजेन्डाको आधारमा हामीलाई भोट दिउँ। हिजोको टिमले पनि योभन्दा अगाडिको निर्वाचनमा पनि यस्तै कुरा भनिएको थियो तर ती भएनन् नि, ती कुरा पुरा गरिएनन् नि। अहिले 2 जना टेस्टेड, एकजना पूर्व मेयर, एकजना पूर्व उपमेयर साथीहरूसँग हामी चुनावमा जाँदैछौँ, उहाँहरूले जे जति कुराहरू गर्छौँ भनेर आउनुभएको सायद कुरा भएको छैनन् कि जस्तो पनि देखिन्छ, त्यो यहाँहरूले खोज्नु होला। हामी के प्रतिबद्ध जाहेर गर्छौँ भने संयुक्त घोषणापत्र लिएर हामी जान्छौँ र त्यसमा जे कुरा भन्छौँ त्यो हामी कति दिनमा के काम गर्ने भनेर डिक्लेयर गरेर आउँछौँ, त्यो चाहिँ विश्वास दिलाउने गरी आउँछौँ। त्यसो भएको हुनाले सायद 5 दलका जो राजनीतिक कार्यकर्ता हुनुहुन्छ, सदस्य हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ, जनता हुनुहुन्छ, उहाँहरूले मतदान गर्ने 2 जना पात्र हो हामी 2 जना छौँ भनिसके पछाडि त अर्को विकल्पको कुरा सोच्नुपर्ने कुरै भएन। तर लोकल स्तरमा चाहिँ कुनै कुनै वडाहरूमा त्यस्तो भयो भने रोजेर मतदान गर्नुहुन्छ, त्यो वडामै सीमित रह्यो। महानगरको स्तरमा चाहिँ महानगरको प्रमुख र उपप्रमुखमा त गठबन्धनमा कुनै पनि केही आज आएको छैन, आउँदा पनि आउँदैन, हामी जोइन्टली सबै प्रोग्राममा जान्छौँ। स्थानीय तहको निर्वाचन नजिकैदैछ, अब केही दिन मात्र बाँकी छ। नयाँ अनुहार चुन्नका निम्ति तपाईँको स्थानीय तहको जिम्मा केही जनप्रतिनिधिहरूलाई तपाईँले प्रदान गर्नका लागि केही दिन मात्र बाँकी छ। निकै गम्भीर हुनुहोला, 5 वर्षलाई समीक्षा गर्नुहोला। तपाईँको घर दैलोमा 5 वर्ष अगाडि जुन राजनीतिक दलले घोषणापत्र लिएर तपाईँको घरमा मत माग्न आउनुभएको थियो र तपाईँले जसलाई मतदान गर्नुभएको थियो त्यो मत काम लाग्यो या लागेन भनेर गम्भीर समीक्षा गर्नुहोला अनि मतदान गर्नुहोला, यो मेरो सुझाव। सहर बजारदेखि दूर दराजसम्मका घटना, दुर्घटना अथवा सार्वजनिक चासोका विषयवस्तुहरूका बारेमा जनतालाई सुसूचित गर्ने हाम्रो यो कर्म सदा जारी रहनेछ। क्यामेरामा विजय गुरुङ, म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ प्राइम टाइम्स एचडी हेर्दै गर्नुहोस्। नमस्कार। Sponsored by Open Vision Academy, Chipledunga Pokhara, a complete solution for abroad study. Study in Australia, Canada and UK. Middle Voice.